उनीहरूले चाहिँ यो शैक्षिक क्षेत्र ध्वस्त पार्ने चाहिँ विदेशी एजेन्डा हो यो त विदेशीहरूको योजना हो। त्यसो भएर उनीहरूले चाहिँ अब शिक्षा क्षेत्रलाई चाहिँ व्यवस्थित गर्ने भने 2 खर्ब लाग्छ भने त्यो लाल लाग्दैन त्यो भन्नु। त्यही त त्यो नचाहिदिएको प्रदेशलाई 2 खर्ब खर्च गर्नुपर्ने होइन। जताततै मन्त्री जताततै सांसद पाखैभरि त्यस्तामा खर्च गर्ने अनि नेपालीका छोराछोरीलाई चाहिँ खर्च गर्नु पर्यो भनेर त्यस्तो खिसीतिउरी गर्ने बाहनाबाजी गर्ने हो त। देश ध्वस्त पार्नु पर्यो भने शिक्षालाई ध्वस्त पारिदिनु पर्यो। अहिलेका नेपालका शासकहरूले त्यही बाटो अपनाए, कुबाटो अपनाए उनीहरू। कुबाटो गलत बाटो। मै 7 वर्ष शिक्षक भएको मान्छे हो पञ्चायत कालमा। अहिले नेपालमा चाहिँ अब यहाँ खिचडी तन्त्र छ। यो चाहिँ नि लोकतन्त्र पनि होइन, यो खिचडी तन्त्र हो। सबै कुरा मिलाएर खाने हो त। यो देश त तपाईँ आफ्नो भन्नुभएको कुरा गर्नुहुन्छ तपाईँ। यो त बहुराष्ट्रिय कम्पनीले त्यहाँका शासकहरूले जे निर्देशन दिन्छन् त्यही कार्यान्वयन गर्ने हो नि यिनीहरू त। यिनी यहाँका हुँदैन। उसले त्यत्रो रकम चाहिँ सिद्ध्याए खाएपछि पनि 2 चोटि गृहमन्त्री गराए, 2 चोटि सांसद बनाए नि त। यिनीहरूले त्यो गुण नदेख्ने हिजै भएन। गएकानी थुनामा राख्यो भनेर अहिले सर्वोच्च रिट बनाएछ। श्रीमती निकिता पौडेलले रिट हाल्नु भएको छ। छुट्छन् उनी सर्वोच्चबाट छुट्ला नि? तपाईँलाई के लाग्छ त्यो त फैसला पर्खनुपर्छ। अहिले हामीले भन्न सकिन्न होइन, किनभने उनी भाग्ने मान्छे, एक प्रमाण नष्ट गर्ने मान्छे त होइनन् होला। त्यही भएर अन्तिम किनार बाहिर छोड्दा के होला? छोडेर अमेरिका किन नभाग्ने मान्छे एउटी पत्नी नभएर 4वटा पत्नी ल्याउने के देख्नुभयो र तपाईँ यस्तो पक्ष लिइरहनु भएको? प्रदेश खारेज गरेर शिक्षाको माग पुरा गरे भइहाल्यो। यतातिर समाधान यी त हुनसक्छ होइन? अहिले यो देश यस्तो लथालिङ्ग हुनुमा पछाडि के छ भन्दा चाहिँ शैक्षिक क्षेत्र ध्वस्त भएको। यो शिक्षा क्षेत्र ध्वस्त पार्दाखेरि नै विदेशीहरू खुसी भयो। यिनीहरूले भने चाहिँ नियत बस्ने गरे हो। नियत बस्यो। यति बेला हामीसँग संवाद गर्नको लागि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चितबहादुर केसी हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। हजुर, वैशाख 12 गतेबाट संसदको बर्खे अधिवेशन सुरु भएको छ। समस्याहरू अनेकन छन्। एकातर्फ शिक्षकहरू 25 दिनदेखि आन्दोलनमा छन्, सडकमा छन्। उनीहरू विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै अहिलेसम्म पनि वार्ता फल्दै हुन सकेको छैन। आजै मात्र मैले सुन्दै थिएँ मन्त्रालयमा पुगेर चाहिँ एकदमले आफ्नो कुराहरू चाहिँ प्रष्ट राखियो, तर त्यसमा चाहिँ सरकार गम्भीर भएको जस्तो देखिएको छैन भन्ने कुराहरू नेपाल शिक्षक सङ्गठनका अध्यक्षले त्यो कुराहरू सामाजिक सञ्जालमा पनि व्यक्त गर्नुभएको छ। एकातिर डाक्टरहरू फेरि आकस्मिक सेवा बाहेक सडकमा आउने तयारी गरिराखेका छन्। यो सबै हेर्दाखेरि अब संसद सुचारू भएको छ। यी मागहरू सम्बोधन गर्नेतर्फ सरकार कसरी अगाडि बढ्ला? अब शिक्षा मन्त्रीबाट राजीनामा दिनुभयो विद्या भट्टराईले, अहिले शिक्षा मन्त्रीमा रघुजी पन्त नियुक्त हुनुभएको छ। यी समस्याहरूलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ? समस्या राष्ट्रको भयावह छ। हो, यो संसदीय प्रणाली भन्ने कस्तो गुज्रेको प्रणाली रहेछ भने जब समस्या आउँछ, समस्या आएपछि त्यो समस्यालाई समाधान नगर्ने एउटा समिति बनाइदिने। समिति बनाइदिएपछि 2-4 महिना त्यो समितिका मान्छेले त्यो समस्याको खोजबिन गर्न, समाधानको उपाय निकाल्न भनेर 2-4 महिना गाडी चढ्छन्। तलब भत्ता तलले खान्छन् पोड्को फुकाएर। हेर्नुहोस् है। त्यसपछि उनीहरूले 2-4 महिना त अब आन्दोलनकारी सम्बन्धित पक्षले सरकारले मेरो कुरा सुन्यो, छानबिनलाई समिति बनायो, अब चाहिँ अब आफ्नो कुराहरू कार्यान्वयन हुने भयो, माग पुरा हुने भयो भन्ने आशा गर्छ। तर यो संसदीय प्रणालीभित्र खास गरेर नेपालको मैले अनुभव गरेको, जब समस्या पर्छ सरकारलाई, समस्याबाट चाहिँ समस्या समाधान होइन कि एउटा संसदीय समिति बनाउने। संसदीय समिति बनाएपछि त्यसले छानबिनतिर लाग्छ। अब त्यो छानबिन गरुन्जेल 2-4 महिना त यसै चाहिँ सरकारलाई चाहिँ सुख भयो, सञ्च भयो। आन्दोलन त रोकियो नि त। आन्दोलन रोकियो। त्यसपछि उसले चाहिँ त्यो समितिले प्रतिवेदन दिन्छ, यो दोषी छ, यो गल्ती छ, यो कमजोरी छ, यसो गर्नुपर्छ भनेर अब उसले सुझाव दिन्छ। त्यो सुझाव उनीहरूले ज्यान गए पनि कार्यान्वयन गर्दैनन्। तपाईँलाई एउटा उदाहरण भन्छु।
46 सालको आन्दोलनमा कति मान्छे निर्दोष मान्छे मारिए, कतिलाई चाहिँ दुःख दियो। त्यसो हुनाले 46 आन्दोलन सकिएपछि 46 को आन्दोलनमा एउटा चाहिँ सर्वसाधारण जनतालाई, आन्दोलनकारी जनतालाई हत्या गर्ने, दुःख दिने, यातना दिने ती सम्बन्धित दोषीलाई कारबाही गर्ने भनेर जनार्दन मल्लिककोमा आयोग बन्यो नेतृत्वमा। त्यो आयोगले चाहिँ 2-4 महिना लगाएर चाहिँ के दियो, रिपोर्ट दियो। त्यो रिपोर्ट यिनले चाहिँ त्यो कार्यान्वयन गर्दै गरेन। अब 62-63 सालको आन्दोलनमा अब ज्ञानेन्द्रले अब स्वयं देशको प्रधानमन्त्रीलाई समेत झल्कन हालेर राज्य सत्ता नै आफ्नो हातमा लियो। अब आफ्नो हातमा लिएपछि त्यसको विरुद्धमा 62-63 मा हजारौँ जनता सडकमा आए र आइसकेपछि अब सम्झौता भयो। त्यो सम्झौता भइसकेपछि पनि अब त्यो चाहिँ 62-63 को आन्दोलनमा चाहिँ अत्याचार गर्ने अत्याचारीहरूको सङ्ख्या 201 जना रहेछ। अब त्यो कृष्णजङ रायमाझीको नेतृत्वमा एउटा आयोग बन्यो। त्यो कृष्णजङ रायमाझीलाई त्यो चाहिँ 62-63 को आन्दोलनका चाहिँ दोषीहरूलाई कारबाही गर्नु पर्यो, छानबिन गर्नु पर्यो भनेर चाहिँ कृष्ण चाहिँ सिटौला पटक पटक गएको रायमाझी कहाँ। के त्यो कृष्णजङ रायमाझीले के भनेको हुन्, त पूर्व न्यायाधीश हुन् अदालतको। तपाईँहरूले चाहिँ हामीले रिपोर्ट दिए पनि तपाईँहरूले कार्यान्वयन गर्नुहुन्न। त्यसो हुनाले त्यो आयोगमा म बस्नु पनि औचित्य छैन, त्यो रिपोर्ट बनाउनु पनि औचित्य छैन भनेर उनले फ्यास्स उडाएपछि पटक पटक गएपछि हामीले यसपालि कार्यान्वयन गर्छौँ भनेर। अझ उनले त अझ कतिसम्म भने रहेछन् भने यो राजालाई ज्ञानेन्द्रलाई चाहिँ कारबाही गर्ने चाहिँ ऐनमा व्यवस्था छैन, ऐन समेत जारी गरेर राजालाई समेत कारबाही गर्नुपर्छ, ज्ञानेन्द्रलाई समेत भनेर त्यति ठुलो चाहिँ अब रिपोर्ट दिएपछि यिनी चुपचाप के को कारबाही गर्थे। हेर्नुहोस् है, 45-46 का आन्दोलनमा निर्दोष जनतामाथि छाती हान्ने तिनी त कयौँ महत्त्वपूर्ण पदमा गए। हेर्नुहोस् है, त्यो 62-63 सालमा त्यो जनआन्दोलनमा चाहिँ 201 जना दोषी देखाएकोमा यिनले कसैलाई कारबाही गर्दै गरेनन्। अहिले यो अब कारबाही गरेनन्। अब अहिले रापरपाले भने हन् नि, अब पहिले जस्तो राजा निरङ्कुश हुन्न, राजा वैधानिक हुन्छ। त्यसो हुनाले चाहिँ राजा नाम मात्रको राजा हो, राष्ट्र प्रमुख हो, ऊ सरकार प्रमुख हो भनिरहेको छ नि। अहिले 7 सालभन्दा पहिले त्रिभुवन त कैदी थिए नि, मोहन शमशेरको कैदी। उनले चाहिँ पशुपतिनाथमा जाँदा पनि अनुमति लिनुपर्दो श्री 3 को नाम श्री 5 नाम मुख्य नि के खाएर उभिने भने जस्तो। अब श्री 5 उता दक्षिण कालिया जानु पर्यो भने श्री 3 छ मङ्न आएर मन्जुरी लिएर जान्थे, त्यो खोला परेको थिए। उनले के भनेका हुन् भने अब उपरान्त जनताले चुनेका विधान अनुसार देशको शासन सञ्चालन हुनेछ भनेर आफू चाहिँ वैधानिक भएर राज्य गर्ने होइन कि सरकार प्रमुख राष्ट्र प्रमुख अनि राष्ट्र प्रमुख मात्रै, खालि वैधानिक राजा संविधानमा भित्र बस्नुपर्ने भनेर त्यत्रो दिल्लीमा चाहिँ भाषण गरे त्रिभुवनले, काठमाडौँ आएर भाषण गरे। 7 सालमा तपाईँको चाहिँ नि चुनाव गराउने भन्ने कबल हो नि, 7-8 महिना संविधान सभाको। ल हेर्नुहोस्, उनी चाहिँ अब दिल्लीबाट आइसकेपछि त उनलाई चाहिँ स्वकीय सचिव इन्डियाले खटाइदिएको थियो गोविन्द। ल हेर्नुहोस् लाज मर्नु। अनि उनले चाहिँ के गरे त्रिभुवनले भने राणाका हातमा भएको सेनाको शक्ति आफूले, प्रहरी शक्ति आफूले, निजामती चाहिँ आफैले, त्यसपछि तपाईँ चाहिँ उनी अब मोहन शमशेर भइहाल्यो। राणाले चाहिँ उपभोग गरेको राज्य सत्ता सबै, राज्य सत्ता भनेको त सेना हो, प्रहरी हो, अदालत हो होइन। अनि अब त्यो सबै चाहिँ त्रिभुवनले लिएपछि त्रिभुवन बलियो भए। बलियो भए त फेरि 9 सालमा संविधान सभा चुनाव गराउने कुरा थियो।
त्यसपछि चाहिँ काङ्ग्रेसभित्र चाहिँ पर्यो झपड ऊ चाहिँ बिपी र मातृका बिचमा इन्डियाले पनि त्रिभुवनले पनि मातृका रुचायो। इन्डियाले मातृका किन रुचायो भने मातृका प्रधानमन्त्री हुन पाए बनाउन पाए जे पनि हाम्रा चाहिँ एजेन्डा मातृकाद्वारा नेपाललाई खान मिल्छ भनेर हेर्नुहोस् त्यो दुई भाइको कुरा हुँदा मातृका र चाहिँ बिपीको कुरा हुँदाखेरि अब तिमी क्यार हुन्छौ प्रधानमन्त्री होइन योग्यताको हिसाबले अब क्रियाशीलताको हिसाबले त चाहिँ मातृका भन्दा बिपी हो नि अलिकति स्थापित मान्छे बिपी हो नि प्रधानमन्त्री हुन पाउने र पर्ने इन्डियाले मानेन। मातृका बनाएपछि नेपालको चाहिँ अब जे लानुपर्छ लान सकिन्छ नदिनाला सबै हो होइन मातृकालाई चाहिँ प्रधानमन्त्री बनाउनमा त्रिभुवन पनि कटिबद्ध हेर्नुहोस् कठपुतली बनाउनु होइन कठपुतली बनाउनु अनि चाहिँ मातृकाले भन्छन् प्रधानमन्त्री त म हुने हो नि तपाईँ त पार्टी अध्यक्ष हुने हो भनेपछि तिमीलाई इन्डियाले नि मान्दैन प्रधानमन्त्री हुनु राजा स्वयं त्रिभुवनले नि मान्दैन क्यारी हुन्छौ भाइ तिमी भने मातृकाले इतिहासमा छ। त्यसपछि मातृका प्रधानमन्त्री भएपछि कोशीको सम्झौता गरे नि 99 वर्षको लागि इन्डियाले एक थपेर 199 वर्ष बनाइदियो। पूर्वतिरका 7वटै जो नदी हुन् पूर्वका 199 वर्षको लागि इन्डियाले मातृका हातबाट ल्याए कोशी नदी हाम्रो कत्रो ठुलो जलस्रोत सब कब्जा गर्यो 99 वर्षको लागि यिनीहरू मन्जुर भए पछाडि एक थपेर 199 वर्ष भयो मातृका। त्यसो भएको हुनाले जब 9 सालमा संविधान सभा चुनाव हुने भनेपछि अब मातृकालाई खेलायो इन्डियाले त्रिभुवनलाई खेलायो र यहाँ चाहिँ कोशी खाइदियो अरू पनि कतिपय असमान सन्धिहरू भए त्यसले चाहिँ उत्तरतिर हाम्रो चाहिँ नि कतिवटा 22-25वटा तपाईँ चाहिँ सेनाको चौकी राख्यो नि 24वटा ल चिन र नेपाल बिच हेर्नुहोस् है। त्यसो भएपछि अब इन्डियाले अब त्यसो गरेपछि अब चाहिँ जो संविधान सभाको चुनाव गरेर त्यसद्वारा चुनिएका चाहिँ जनप्रतिनिधिले देश चलाउने भनेर मातृले भनेको थिए त्रिभुवनले दिल्लीबाट पनि नेपाल आएछन्। अब उनले के विचार गरे भने अब संविधान सभाको चुनाव गराउने हो भने जनप्रतिनिधि आउँछन् उनले त राजतन्त्र फाल्छन् त्यसो भएर संविधान सभाको चुनाव गराउनु हुन्न भनेर निष्कर्षमा पुगेर मातृकालाई हटाएपछि टङ्कप्रसाद आचार्यलाई प्रधानमन्त्री बनाए। जुन टङ्कप्रसाद आचार्य चाहिँ राणाका विरुद्धमा त्यत्रो चारबाटे गुडिएर सर्वस्व गरेका उनले जब चाहिँ राजाले प्रधानमन्त्री बनाइदिएपछि उनले संविधान सभाको सब पनि उच्चारण गरिदियो सिद्धियो। के बुझेको थियो दरबारलाई त बेलायतीहरूले सल्लाह दिन्छन् नि त इन्डियनहरू नि सल्लाहकार छ त्यहाँ संविधान सभा चुनाव बनाउँदै तिम्रो बाजेले तिम्रो त खाइदिन्छ राजतन्त्र त जनताको संविधान सभा हो भनेपछि अब टङ्कप्रसादले संविधान सभालाई चाहिँ छोडिदिए। अब दरबार पसे अनि राजाले जे भन्छन् त्यही गरे। टङ्कप्रसादलाई हटाएर फेरि डाक्टर केआई सिंह आयो दिल्ली सम्झौता विरोध गरे केआई सिंह। अब केआई सिंहले पनि तपाईँ चाहिँ नि चुनाव कुरा सकियो जम्मा उनी 90 दिन प्रधानमन्त्री भए। त्यसपछि संविधान सभाको चुनाव गराउनु त जहाँसुकै जाओस् त्रिभुवन चाहिँ स्विजरल्यान्डमा चाहिँ बितिसकेपछि राजा महेन्द्र राजा भए। अब उनले चाहिँ संविधान सभाको चाहिँ चुनाव गर्ने कुरा त के प्रतिनिधि सभाको चुनाव पनि नगराउनु छाट ल्याए। अब हामीले नेपाली जनताका नेताहरूले भन्छन् संविधान सभाको चुनाव राजाले संविधान सभाको चुनाव गरायो भने त राजतन्त्र जान्छ पठाउँछन्। अनि बल्ल बल्ल महेन्द्रले के गरे 2015 सालको प्रतिनिधि सभाको चुनाव गराउन तयार भए। त्यो राजा महेन्द्र किन तयार भएको थियो भनेर भन्दाखेरि काङ्ग्रेसको बहुमत आउनु अहिले पनि राणाजी जिएका थिए छन् गोर्खा परिषद थियो नि त उनीहरूको होइन भनेर 5 सालको चुनावमा त चाहिँ 109 सिट थियो। म त 5 सालको चुनावमा यहीँ थिएँ त पुष्पलाललाई जिताउने हिँडेँ नि हामी त म विद्यार्थी थिएँ क्या यहाँ गणेश मान र चाहिँ पुष्पलालको तपाईँ चाहिँ 1 नम्बर काठमाडौँ क्षेत्रमा चाहिँ चुनाव लडेको थिए। यति ठुलो माहौल थियो पुष्पलालको पक्षमा वामपन्थीहरूको यो भ्यालीभित्र ठुलो माहौल थियो। पुष्पलालले जित्छ म हार्छु भनेर मतगणना गर्ने बेला गणेशमा बनेपा गएर बसेर यहाँ हार्न किन भन्नु पऱ्यो भनेर त्यस्तो थियो।
भर स्थापना भएको केही 5-7 वर्ष नै भएको थियो होइन 5-7 वर्ष नै भएको थियो त्यति बेला त होइन 7 वर्ष भएको थियो स्थापना भएको 7 वर्ष भएको थियो त्यसो भएर अब पुष्पमानले चाहिँ पुष्पलालले हारे गणेशमानले जिती 5 सालमा अब राजाले चाहिँ त्यो संसदको चुनाव बनाएको कसको यिनको बहुमत आउन्न हाम्रै मान्छेको आउँछ भनेर चाहिँ उनले दरबारकाले जित्छन् भनेर चाहिँ चुनाव गर्न मन्जुरी भए आखिर काङ्ग्रेसको त 74 सिट आयो भने यी सन्दर्भहरू तपाईँले जोड्नु भएको थियो अहिलेको शिक्षक आन्दोलन डक्टरको आन्दोलन यो खालि त्यो सम्झौता गर्ने नाममा समिति बनाउँछन् झाडा टार्छन् समस्या जिउको त्यो मैले भनेको त्यही हो अनि यिनीहरू गैर जिम्मेवार छन् नेतृत्वहरू यिनीहरू गैर जिम्मेवार छन् भने यो शिक्षक आन्दोलन त्यसो भए सहमतिमा टुङ्गे पनि त्यो सहमति कारण हुँदैन फेरि उनीहरूले त 3 चोटि सम्झौता गरेका छन् हो तिनै नेताहरूको पालामा यिनै नेताहरू यही ओली यही शेरबहादुर यही प्रचण्ड यिनैले चाहिँ सम्झौता गरेका छन् अनि अब के भनेर सम्झौता गर्ने होइन अहिले त फेरि 2 खर्ब लाग्ने शिक्षकहरूको सम्पूर्ण माग पुरा गर्दा उनीहरूले मागेको हुबहु विद्यालय शिक्षा ऐन जारी गर्ने उनी 2 खर्ब लाग्ने कुराहरू रात र अस्थायी शिक्षकहरूको मात्रै माग पुरा गर्दा 20-22 अर्ब भन्ने कुरा प्रदेश खारेज गरेर शिक्षकको माग पुरा गरे भइहाल्यो यतातिर समाधान यसरी त हुन सक्छ होइन त्यसलाई समाधान यसरी पनि त गर्न सकिएला सबै माग उनले पुरा गर्छन् भन्ने माग आर्थिक भार त्यत्रो राष्ट्रलाई त्यत्रो आर्थिक भार पर्ने भयो क्या यत्रो चाहिँ प्रदेशमा खर्च 2 खर्ब हेर्नुस् त सानो रकम हो यो होइन त्यो 2 खर्ब होइन तिनीहरूले गफ लाग्यो सरकारले चाहिँ त्यसरी त्यसरी भने हो तर शिक्षकहरूले हिसाबमा चाहिँ त्यति पर्दैन भन्ने कुराहरू पर्दैन किनभने अब शिक्षा क्षेत्र त सबै निजीकरण भइसकेको छ होइन ठुल्ठुला ठेकेदारहरू तस्करहरू काङ्ग्रेस एमाले माओवादीकै छन् त बोर्ड होइन एउटा डाटा एउटा पेजमा आएको थियो नेपाली कङ्ग्रेसको तर्फबाट शिक्षक 90,000 एमालेको 80,000 माओवादीको 50,000 हेर्नु त शिक्षकहरू त दलका कार्यकर्ता सदस्य छन् अनि कसरी यो यी दलकै कार्यकर्ता जस्तो भएर पनि सरकार गम्भीर नभउन् कि आफ्ना कार्यकर्ताहरू के माग पुरा गर्ने भनेर पनि अलिकति उपेक्षा गरे हो कि शिक्षकलाई शिक्षक जस्तो नठाने हो कि अथवा के हो शिक्षक देशको हेर्नुहोस् त 70 लाख बालबालिकाको भविष्यको होइन अहिले यो देश यस्तो लथालिङ्ग हुनुमा पछाडि के छ भन्दा चाहिँ शैक्षिक क्षेत्र ध्वस्त भएको छ तसनस भएको छ होइन त्यो अहिले यो शिक्षकको माग पुरा गरेर शिक्षकहरू त्यहाँ गए त फेरि तपाईँ चाहिँ अब फेरि लयमा हिँड्नु पऱ्यो नि देश शैक्षिक क्षेत्रमा त्यसो हुनाले तपाईँ चाहिँ अहिले यो सार्वजनिक स्कुलका शिक्षकहरूलाई यहीँ खेलाइराखे त बोर्डिङमा भर्ना भइसक्यो त बोर्डिङमा भने त तपाईँ चाहिँ अमेरिकालाई अस्ट्रेलियालाई युरोपलाई तयार गर्ने मेन पावर हो नि त होइन फेरि यिनीहरूकै लगानी छ यी नेताहरूकै लगानी छ नि त बोर्डिङमा यिनैको त्यही भएर पनि जबरजस्ती यो सामुदायिक शिक्षालाई सरकारी शिक्षालाई उनीहरू अलिकति कमजोर बनाउनै चाहन्छन् बनाए नि सिद्ध्याइसके नि सिद्ध्याइसके 25 दिन चाहिँ आन्दोलन भएको छ कहिले मन्त्रालय बोलाउँछ शुक्रबार त मन्त्रालय बोलाएर कति बेला त छिर्नै दिएन भन्ने कुराहरूलाई होइन त्यो छिर्न दिए पनि यिनीहरूले चाहिँ यस्तै गरेर यो शिक्षा क्षेत्र ध्वस्त पार्दाखेरि नै विदेशीहरू खुसी भयो यिनीहरूले भने चाहिँ नियत बस्ने गरे हो नियत बस्यो होइन अहिले जस्तो शिक्षा मन्त्रीमा विद्या भट्टराई राजीनामा दिनुपर्ने बाध्यता हो कि उहाँको अब उहाँले त स्वास्थ्य समस्या देखाउनु भएको छ नि राजीनामा तर केपी ओलीको एक ढङ्गले सञ्चार माध्यमले चर्चा भयो उहाँले त 7 बुद्धे प्रस्ताव मन्त्री परिषदले लगेर कुनै न कुनै हिसाबले समाधान गर्नु शिक्षकहरूको आन्दोलन सधैँ सडकमा उहाँले त्यसरी राख्ने कुरा आउँदैन भनिराख्दाखेरि उहाँको कुरा चाहिँ अस्वीकार गरे भएर केपी ओलीले टसको मस नभए भएर चाहिँ उहाँले राजीनामा दिनु पर्यो भन्ने कुरा आएको छ उहाँले राजीनामा दिनुको पछाडि के कारण हुन सक्छ सरकारले सुनिएन आफू जोकर हो विद्या भट्टराई चाहिँ एक त उनी महिला हुन् विद्या भट्टराई अर्को कुरा चाहिँ शैक्षिक क्षेत्रमा उनले काम गरे प्राध्यापक हुन् अनुभव भएकी मान्छे हो मलाई पनि खुसी लाग्यो उहाँको घर पनि पोखरा म पनि पोखरा भएर बाहुलो जान्छु कतिचोटि प्लेनमा आवत भयो सँगै शिक्षा मन्त्री भएपछि तपाईँले चिन्ता त्यसो भए योग्य र सक्षम मान्छे नै हुन् विद्या भट्टराई होइन इमान्दार होइन तर केपी ओलीले के भन्नु हो नि अब स्वास्थ्य समस्या देखाएर राजीनामा दिनुभएको छ शिक्षा मन्त्री आफूमा ठुलो मन्त्रालय हो चलाउन गाह्रो छ भन्नाले अप्रत्यक्ष रूपमा विद्या भट्टराईले शिक्षा मन्त्रालय चलाउन सकेनन् भन्ने उहाँको आशय थियो फेरि अर्को कुरा मैले हुर्काउने बढाउने सांसद बनाउने मन्त्री बनाएको मैले अनि केपी ओलीले चाहिँ सहयोग नगरे भन्ने हुन्छ भनेर फेरि सञ्चार माध्यमलाई गाली गर्दै हुनुहुन्थ्यो उहाँले उसको भनाइ भन्दा पनि विद्या भट्टराई चाहिँ कमसेकम चाहिँ नेपालको शिक्षा बारेमा थाहा छ शिक्षाको जिम्मा सरकारले नलिने कुरा यो जस्तो जनतामाथिको घातक कुरा केही होइन अरू केही नभए पनि देशले चाहिँ सरकारले
शिक्षा र स्वास्थ्यको जिम्मा त दिनुपर्छ नि हो सरकारले। होइन उहाँले टेलिभिजन अन्तर्गत भन्नुभएको छ नेपालको संविधानमा नै विद्यालय शिक्षालाई अहिले 12 सम्मलाई माध्यमिक तह भनिएको छ त्यो निशुल्क शिक्षा भनेको तर त्यो कार्यान्वयन भएको छैन अनि अर्थमन्त्रीले बजेट दिन आनाकानी गरिरहेको छ अनि यसरी कसरी हुन्छ भनेर भनिराख्नु भएको छ अर्थमन्त्री त अहिले विष्णु पौडेल हुनुहुन्छ हो बुझेको छु मैले। अब यिनीहरू पनि के हो भने चाहिँ त्यो बहुराष्ट्रिय कम्पनीहरूको एजेन्डा बोकेर हिँडिहाल्नु हो कि होइन भन्नु। ट्याप्सनको कार्यक्रममा तपाईँलाई स्मरण गराउँ अध्यक्षज्यू प्रधानमन्त्री केपी ओलीले के भन्दै हुनुहुन्थ्यो भने यो हाम्रो सामुदायिक शिक्षामा 15 जना शिक्षक छन् तर 7 जना मात्रै विद्यार्थी छ यो भनेको के आफूले सम्हाल्नु पर्ने आफूले सही लयमा हिँडाउनु पर्ने सामुदायिक शिक्षा सार्वजनिक शिक्षालाई चाहिँ त्यो ढङ्गले प्रगतिको बाटोतर्फ लानु पर्नेमा उल्टो अपमान गरेर हिँडिराख्नु भएको छ नेपालका प्रधान। त्यो समस्या हो। अहिले के छ भन्दाखेरि मान्छेको ठुलो सङ्ख्या भागी जान सक्यो बुझ्नु होइन। मेरै जिल्लामा अस्तिमा केही दिन पहिले म गएको थिएँ यो फागुन 7 गते 8 गते 5 हल गोरु नारेर चाहिँ खोक लाउने गर्वमा पार्टी उम्रियो। त्यो चाहिँ निर्वाचन त्यो क्षेत्र हेरेर म रुँदै फर्केर आएँ। त्यस्ता फाँट अनि ती बारी ती सबै तपाईँ चाहिँ बाँझा छन् घर खाली छन् उजाड छ त्यहाँ बाँदर नाच्न आयो जनशक्ति छैन होइन सबै विदेश पलायन भयो छैन अनि त्यहाँ स्कुल मात्रै हुन्छ त होइन। शिक्षा मन्त्रीकै कुरा गर्दाखेरि चाहिँ त्यसो भए विद्या भट्टराईले चाहिँ उच्च नैतिकता देखाउनु भयो नेपालको राजनीतिमा राजनैतिक नैतिकता खडेरी परिराख्दाखेरि उहाँले चाहिँ अब काम गर्न पनि नदिने असहयोग हुने हो भने म किन जिम्मेवारी बस्ने भन्ने हिसाबले नैतिकता चाहिँ देखाउनु भयो। अरू कतिपयले चाहिँ त्यो पदमा थाम्न त्यो पदको दुरुपयोग गरेर रसास्वादन गर्न झुडिरहन्छन्। उनले कमसेकम नेपालको शैक्षिक प्रणालीको चाहिँ उनले अनुभव गरेकी छन् आफै पनि शिक्षक भएर दुःख पाएको हुनाले उनले गरेकी छन्। त्यस कारणले सरकारले शिक्षकहरूका न्यूनतम माग चाहिँ पुरा गरेर उनीहरूलाई फर्काउनुपर्छ भन्ने उनको चाहिँ जिद्दी रह्यो सरकारमा। उनीहरूले चाहिँ यो शैक्षिक क्षेत्र ध्वस्त पार्ने चाहिँ विदेशी एजेन्डा हो। यो त विदेशीहरूको योजना हो। त्यसो भएर उनीहरूले चाहिँ अब शिक्षा क्षेत्रलाई चाहिँ व्यवस्थित गर्ने भने 2 खर्ब लाग्छ भने त्यो लाल लाग्दैन त्यो भन्नु त्यो नचाहिदिएको प्रदेशलाई 2 खर्ब खर्च गर्नुपर्ने होइन। जताततै मन्त्री जताततै सांसद पाखैभरि त्यस्तामा खर्च गर्ने अनि नेपालीका छोराछोरीलाई चाहिँ खर्च गर्नु पर्यो भनेर त्यस्तो खिसीतिउरी गर्ने बाहनाबाजी गर्ने हो त। जहाँ विद्यार्थी छन् त्यहाँ लगानी गरे भयो भने त विद्यार्थी नभएको ठाउँमा खाली स्कुल त्यहाँ भवनमा चाहिँ बाँदरलाई स्याललाई पढाउनु त परेन होइन। विद्यार्थीलाई लगानी गर्नु भने त देशकै लागि लगानी गर्नु न हो। उनीहरू नै भोलि डक्टर पाइलट इन्जिनियर अथवा कुशल नेता बन्न सक्छन् राजनीतिज्ञ बन्न सक्छन् होइन। शिक्षा दीक्षा नै भएन भने त देशको विकास कसरी गर्ने जतासुकै जुनसुकै क्षेत्रमा पनि काम लाग्ने भने त शिक्षै हो नि। देश ध्वस्त पार्नु पर्यो भने शिक्षालाई ध्वस्त पारिदिनु पर्यो। अहिलेका नेपालका शासकहरूले त्यही बाटो अप्नाए कुबाटो अप्नाए उनीहरू बाटो गलत बाटो। मै 7 वर्ष शिक्षक भएको मान्छे हो पञ्चायत कालमा। ल भन्नुहोस् विद्यार्थीले कसरी टिप्छन् कुरा जे सिकायो त्यही टिप्छन्। अहिले त शैक्षिक क्षेत्रमा विद्यार्थीहरूलाई सिकाउने कुरा त के हो भने देशमा केही छैन। तर शिक्षकहरू पनि हेर्नु त राजनीतिको झोला बोकेर हिँड्छन् त्यसले पनि त समस्या त ल्यायो। यसो राजनीतिको झोला त मै पनि बोकेर हिँडेको बाध्य बनाइन्छ त्यहाँ त्यो भन्दा पनि शिक्षकहरूले विद्यार्थीहरूलाई सिकाउने के हो त्यो चाहिँ हुनु पर्यो। यो के हुनु पर्यो आफूमा हुनु पर्यो नि। आस्था जेसुकै राख्न पाइयो। मातृदेव भव पितृदेव भव। मैले विद्यार्थीहरूलाई कतिचोटि पढाउँथेँ त म चाहिँ होइन। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे माधव प्रसादको कुरा मैले घोकाउँथेँ विद्यार्थीहरूलाई। उनले गएर आमाबाबुलाई भन्थे गाउँकालाई भन्थे के भने हो त्यो नेपाली हामी रहौँला कहाँ नेपालै नरहे बचाउनु पर्यो भन्ने कुरा हो। मैले पढाउँदाखेरि म आफै हेडमास्टर थिएँ। मैले विद्यार्थीहरूलाई पढाउँदाखेरि चाहिँ मातृदेव भव भनेको के हो पितृदेव भव भनेको के हो राष्ट्रभक्त भव भनेको के हो भनेर उनलाई भोगाउँथेँ। यहाँ अहिलेका मान्छेले के भने तिमीले यति % ल्याएनौ अङ्ग्रेजी बोल्न सकेनौ भने तिमी अमेरिका जान सक्दैनौ युरोप जान सक्दैनौ अस्ट्रेलिया जान होइन। तर यहाँ त अध्यक्ष अर्को कुरा चाहिँ मैले भने चाहिँ राजनीतिक झोला बोक्नु पनि बाध्यता जस्तो छ कि कुनै अब राजनीतिक दलको कार्यकर्ता नभइकन उनले नियुक्ति नपाउने स्थायीको प्रज्ञान नजाने पनि समस्या छ नि त अहिले त। त्यो भएर उनीहरूको बाध्यता पनि छ। त्यो राजनीतिको झोला बोके शिक्षकले
ती झोला बोलाउनेको नीति राम्रो भएर तिनले चाहिँ बोकाएको झोलामा राम्रा सामान भए त बोकेको राम्रो हो नि त। यदि शिक्षकले चाहिँ राम्रो झोला चाहिँ सामान हाले भएर ती विद्यार्थीलाई त खुराक दिएर त्यो विद्यार्थी भोलिको कर्णधार देशभक्त हुन्छ नि, नैतिकवान हुन्छ नि, इमान्दार हुन्छ नि तपाईँको चाहिँ। होइन, रघुजी पन्त अहिले नयाँ शिक्षा मन्त्री बन्नु भएको छ, अब यो शिक्षकहरूको माग पुरा गर्न सक्नुहुन्न त उहाँले? हेर्नुहोस् त, अब शुक्रबार अब मन्त्रालय बोलाउनु भयो, कतिपय त प्रहरीले अब सिंहदरबार गेटमै रोक्यो भन्ने कुरा नै आयो। अब अहिले शनिबार पनि एक ढङ्गले भन्दाखेरि शिक्षकहरूले चाहिँ आफ्नो कुरा प्रश्न राखेको अनि त्यत्तिकै बाहिरियो भन्नाले एउटा कुरा मात्रै सुन्न चाहेको मन्त्रालयले भन्ने पनि कुरा गर्नुभएको छ। अहिले रघुजी पन्तको बारे फेरि मान्छेले पोल खोलेको छ, उहाँ त एसएलसीमै 4-4 फेल भएको मान्छे हो, अयोग्य मान्छे होइन भनिराख्नु भएको छ। तपाईँले चिन्ता रघुजी पन्तले शिक्षा मन्त्रालय हाँक्न सक्नु होला अथवा नेपालको शैक्षिक आन्दोलनलाई कसरी समाधान गर्ने बाटो अप्नाउनु होला, के भन्न चाहन्छ? त्यो कसैको सर्टिफिकेटले हो र काम गर्ने त्यो पनि केटाकेटी कुरा हो, त्यो पनि घटिया कुरा हो। होइन, सामने भाइरल भइरहेको होइन, त्यो त अब उसका रिसले पनि होला होइन। अहिलेपछि मन्त्री हुनुभन्दा पहिले त रघु चाहिँ पत्रकारिता गरेको, राम्रो बोल्न सक्ने, ओलीकै पनि सार्वजनिक रूपले भण्डफोर गरेका थिए। होइन, माधव र प्रचण्ड खेमा हुँदाखेरि जो नेकपा विभाजनको सङ्घार बोल्नुभएको थियो हो, त्यही ओलीको कसरी सबभन्दा राम्रो धज्जा उडाएको थियो उनले। उहाँले चाहिँ के भन्नुभएको थियो त्यति बेला केपी ओलीले, मेरो पालामा यो देश सबैभन्दा माथि पुग्यो, विकास भयो भन्नुभएको थियो। फेरि सँगसँगै माधव र प्रचण्डले मलाई कामै गर्न दिएन भन्नुभएको थियो। यसैलाई उहाँले कसरी कटाक्ष गर्नुभएको थियो भने, माधव र प्रचण्डले तपाईँलाई हातखुट्टा बाँधेर राखेको भए तपाईँले कसरी भन्न सक्नुहुन्छ मैले मेरो पालामा सबैभन्दा बढी विकास भयो भनेर? यसैमा उहाँको कन्ट्राडिक्सनमा कटाक्ष हान्नुभएको थियो। त्यति मात्रै होइन, त्यो चाहिँ पशुपतिलाई चढायो नि, कति किलो चढाएपछि राजा महेन्द्रलाई पशुपतिले बचाएन, वीरेन्द्रलाई बचाएन, ज्ञानेन्द्रलाई पशुपतिले बचाएन, तपाईँलाई पशुपतिनाथले कसरी बचाउँछन् कमरेड भनेर चाहिँ उसले बसन्तपुरको आमसभामा भनेको छ। त्यो त प्रचार गरिरहेको थियो नि। त्यति बेला ऊ बुद्धिजीवी हुने, त्यति बेला ऊ कर्मठ हुने। अब अहिले चाहिँ एसएलसी 4 पास भएको भए त उसका विरोधीले भने हो नि। होइन, तर उहाँलाई फेरि अर्को आरोप के छ भने हिजो त्यत्रो विरोध गर्नेले आज चाकडी गरेको हुनाले उनले मन्त्री पाए पनि भनिरहेको। त्यो चाकडी गरेको कुरा त सत्य हो, चाकडी त गरिरहनु भएको छ अहिले त। चाकडी गरेको त्यही चाकडी चाहिँ भीमरावले गरे भए त्यो पद भीमरावले पनि पाउँथे, माधवले पाउँथे। चाकडीमा अलि अब्बल देखियो नि, त्यो त हो नि, त्यो चाकडी त गरिहाल्छन्। होइन, अहिले जस्तो हुन त थाइल्यान्डबाट देउबाको दम्पति नै अब वैशाख 5 गते उपचारको लागि जानुभएको थियो, फेरि सिङ्गापुरमा उपचार, थाइल्यान्डमा फलोअप भन्ने कुराले पनि चर्चा पाइरहेको छ। तर उहाँहरू शुक्रबार दिउँसो 1 बजीतिर फर्किसक्नु भएको छ स्वदेश। तर यहाँनिर अब यो बिचमा चाहिँ बिहिबार होइन बुधबार मात्रै चाहिँ ऊर्जा तथा जलस्रोत राज्य मन्त्री कान्छाराम अथवा पूर्णबहादुर तामाङलाई चाहिँ बर्खास्त गर्यो केपी ओली सरकारले। पार्टी नेतृत्व बाहिर छ, पार्टीलाई सरसल्लाह नै नगरिकन कान्छारामलाई निकाल्दाखेरि फेरि कान्छाराम चाहिँ कुलमानलाई हटाउनु हुँदैन भन्ने पक्षको पनि रहेछन्। विद्यालय पनि हिजो कुलमानलाई हटाउनु हुँदैन भन्ने पक्षमै मन्त्री बैठक कुरा राखेर त्यसदेखि नै अलिकति प्रधानमन्त्री असन्तुष्ट भएको भन्ने कुरा आयो। कान्छारामले चाहिँ के भनेका छन् भने अब मलाई बर्खास्त गरेर केपी ओलीको दिनगन्ती सुरु भयो, हामी सरकार ढाल्न लाग्छौँ भनिराखेका छन्। तर थाइल्यान्डबाट आउने बित्तिकै यो सरकार टसमस हुँदैन, सत्ता परिवर्तन हुँदैन भनेर देउवाले बोल्नुभयो। के हुन्छ यो नेपालको राजनीति सत्ता सङ्ग्रह अब कसरी अगाडि बढ्ला? सरकार ढल्दैछ अध्यक्ष, अब तपाईँलाई लागेको के हो? सरकार त ढलिरहन्छ नि, 32 वर्ष 30 वटा सरकार चाहिँ के नढलिकन त्यस्तो हुन्छ त? होइन, अहिले तत्कालै कि आज भोलि नै ढल्ने सम्मान कति दिनु भयो? कान्छारामको आगो उकल्या छन् उनले, उनलाई बर्खास्त गरेपछि अब सत्तामा बसेका, सत्ताको रसा स्वादन खाएका, अब त तपाईँको चाहिँ नि अब लैनो गाई भिराड पल्टे जस्तो भयो। त्यसो भएर काङ्ग्रेसहरूको इसारा नभइकन कान्छाराम देखाराम कसैलाई नै हटायो होइन। 5-7 वटा सांसद मेरै पछाडि छन्, म त अब संसदीय दलको नेतालाई उस्तै परे चुनौती दिन सक्छु शेरबहादुर देउवालाई भनिसक्नुभयो। त्यो भन्दा पनि त्यो नेतृत्वबाट इसारा आँखा नझम्काइकन ओलीले चाहिँ ओली जति बाठो त तपाईँलाई थाहा छ, म त बसेको छु। बाहिर भित्र भन्ने कुरा नै होइन, आजको टेक्नोलोजी जमानामा जुनसुकै माध्यमबाट कुरा भइहाल्छ। मैले चाहिँ देउवाकै सहमतिमा कान्छारामलाई हटायो, त्यत्तिकै त कहाँ हटाएको त? त्यसो भए तत्काल सत्ता टसमस हुँदैन, तलमाथि हुनेसम्म त्यो त भन्न सकिन्न। हेर्नुहोस्, होइन रले बोलाएको भन्ने कुरा आयो नि त थाइल्यान्डमा त होला। अब आधिकारिक कुरा अब के हो होइन, मान्छेले चर्चा गरे सञ्चार माध्यममा के कुरा त धेरै हुन्छ। हेर्नुहोस्, त्यो कागले कान ल भनेर चाहिँ कागका पछाडि दौडने होइन होइन। अब उनीहरूले चाहिँ औषधि गर्न गएको भनेपछि त्यहाँ अब रहसित भेटाएकी, सिआइएसँग भेटाएकी, चाइनिज उसित भेटाएकी, भेट भयो कि
अब त्यो उनीहरूले नभनेछ भने हामीले यसै होइन असन्तुष्टि त भयो नि। कान्छारामलाई बर्खास्त गरेर गगन थापाले बोल्नुभयो प्रधानमन्त्रीको बेडसम्म बिजुल्याएको पहुँच पुग्ने अवस्थाले राम्रो भएन, सन्देश गएन, त्यो कुरा देउबाले पनि सरकारले बदनामीको हद नाग्यो भनिराख्नु भएको छ। घुस खाने भ्रष्टाचार गर्ने गरेकालाई त्यो जम्मै कुरा थाहा हुन्छ। ए बानी परेकालाई त्यो अनुभवै सुनायो, त्यो अनुभव हो नि सबै सुनाएको त। होइन त्यसले त असन्तुष्टि जनाउँदाखेरि सत्ता तलमाथि हुन्छ भनेर मान्छेहरूले बाहिर विश्लेषण भइरहेको छ क्या, गर्छन् क्या। मलाई केही गरी चाहिँ ओलीको सरकार ढल्यो भने नि यो आश्चर्यको कुरा हुन्न। किनभने ढल्यो भने कसको नेतृत्व भन्छ? शेरबहादुर भन्छ प्रधान हो नि। हो कहाँ जाउली सेखुली यहीँ देखुली काङ्ग्रेसै हो नि। तर अहिले भर्खर चाहिँ शेरबहादुर त्यसो भने हुनाले अब यो बाहिर यी बजारिया हल्लाका चाहिँ पछाडि म लाग्दिनँ। ए तत्कालका लागि शेरबहादुरले अब हटाउनु पर्छ, बसिन्न भनेर शेरबहादुरले भने त्यहाँ पत्यार लाउने कुरा हुन्छ। तर उहाँले पनि आलोचना त गर्नुभएको छ नि सरकार, अलिकति अलिक बदनाम भयो, अलि राम्रो काम गरे हुन्थ्यो भन्ने आशयको अभिव्यक्तितिर। त्यो त नरको चित्त बुझाउनलाई लुते कुकुर भुक्छ भने जस्तो यहाँ कुकुर पालेर रहेछ भनेर ऊ ह्याउ ह्याउ गरिदियो त नटोकी भन्ने कुकुर त रहेछ भन्ने हुन्छ नि। त्यस कारणले अब शेरबहादुरले चाहिँ अब थाहै नपाइकन शेरबहादुरसँग जानकारी नभइकन कान्छाराम हुन् कि जेठाराम हुन् ती त्यसै हटेका छन् जस्तो मलाई लाग्दैन, मेरो अन्दाज हो। फेरि प्रधानमन्त्रीले तपाईँ चाहिँ मन्त्री राख्न नि सक्छ, हटाउन नि सक्छ, त्यो त आफ्नो अधिकारको कुरा हो। अधिकारको कुरा हो नि। तर यो सरकारले केपी ओलीले चाहिँ जस्तो कान्छाराम पनि कोल्लोमालाई सपोर्ट गर्ने हिसाबले अब अलिकति विकास निर्माण पनि आफै सक्रिय भएको छ, राज्य मन्त्री भए पनि फिल्मै खटेको दृश्यले अलिकति लोकप्रिय बढिराखेका थियो। अब त्रिभुवन विश्वविद्यालयको उपकुलपति केशरजङ बराललाई हटाउनु भयो, कुलमानलाई हटाउनु, एकपछि अर्को अलोकप्रिय निर्णय गर्दाखेरि सरकार बदनामी कमाइराख्दा पनि बस्ने नैतिकता त अलिकति भन्नाले रहँदैन होला। यिनीहरूसँग नैतिकता कुरा खोजी गर्नुहुन्छ तपाईँ, आश्चर्य। अर्को आठौँ आश्चर्य हो। आठौँ आश्चर्य के नैतिकता छ यिनीहरू? सत्ता शक्ति सम्पत्ति, जसले चाहिँ राजनीति सम्पत्ति कमाउनु गर्छ उनीहरूले चाहिँ सत्ता अनैतिकता इमान्दारिता त्यो सब गौण हो। त्यस कारणले काङ्ग्रेसको हाइकमान्डको बिचमा विचार आदान प्रदान नभइकन चाहिँ यो सबै भएको छ भन्ने मलाई लाग्दैन। मैले नबुझे नि हुनसक्छ, म अलि लाटो मान्छे हेर्नु। अरू राजावादीको आन्दोलन अब यो तितर बितर भएको के हो अध्यक्ष? अहिले अलि सेला हो राजावादीको आन्दोलन कसरी हेरिराख्नु भएको छ? अब 7 गते त 200 मान्छे पनि आएनन् त्यो बानेश्वरमा राप्रपाको आन्दोलन भन्ने कुराहरू गरेर निषेधित त तोड्नु भनेर हुङ्कार दिए। अरू कुरा छोड्नुहोस्, 2020 सालमा म पढ्न गएमा मास्टर थिएँ। महाकाली तिराडे एउटी महिला आएकी, उहाँको नाम के अरे? लक्ष्मी। लक्ष्मी लक्ष्मी रश्मि हो। उहाँकै उमेरकी एउटा महिलाले चाहिँ अर्कै घोचो समातेकी, त्यहाँ धागा पताका बाँधेकी। उनले के भनेर आइन पसिन थाङकोटबाट भने मैले 7 सालमा गएको राणा शासन फर्काइदिन्छु। यहाँ 7 सालपछि आएका सबै शासकहरू भ्रष्ट भए, देश नरहने भयो, म राणा शासन फर्काइदिन्छु भनेर त काठमाडौँमा मान्छे त लोलको लाएर देवीको दर्शन गर्ने थाङकोटतिर हेर्नुहोस्। मैले पढाउँदा मान्छे अहिले राजावादीको आन्दोलन त्यसकै अर्को नमुना हो। त्यसो भए नमुनै हो। सुन्नु न, अब त फेरि अहिले चाहिँ रापरपाले के भने नि, अब जसरी चाहिँ अब त्रिभुवन वैधानिक भएर बस्न मानेनन्, महेन्द्र वैधानिक भएर बस्नन्, उनीहरू डिक्टेटरै भए, ज्ञानेन्द्र पनि डिक्टेटर भयो, यिनी चाहिँ संवैधानिक भएर बस्छ भनेर आएको होइन त्रिभुवनले। महेन्द्रले त्यही भने होइन, वीरेन्द्रले त्यही भने होइन, ज्ञानेन्द्रले त्यही भने होइन। हामीले अब पत्याउँछन् यिनीहरूको हात चाहिँ अहिले फेरि ज्ञानेन्द्र सुत्रिन त सक्छन् नि मान्छे होइन, गल्ती त कमजोरी हुन सक्छ। एउटा त्रिभुवनले त गल्ती गरे भनौँ, महेन्द्रले गल्ती गरे भनौँ, 4 बाउ छोराले नि डिक्टेटरसिप चलाइहाल्यो नि सत्तामा गएपछि। यस्तो देखेर पनि अनि नेपाली घाँस खाने हुन्, नेपाली तर गोबर खाने हुन्। तर हेर्दाखेरि त यी नेताहरूको गद्दारी भ्रष्टाचार कुशासनले गर्दाखेरि त्यस्तै निरङ्कुश आएर सबलाई जेलको चाहिँ हुन्थ्यो भन्ने नेपाली जनताको चाहना छ के शीर्ष नेतृत्वहरूलाई? रवि चोखो छ भन्दै हिँड्छ नेपाली जनता। होइन, रवि त अब सर्वोच्चबाट छुट्छन्, बन्दीपछि रिट परेको छ भन्ने कुरा आइरहेको छ। चोखो छ त रवि, तपाईँलाई सोधेँ मैले, चोखो छ, पैसा खाएन उसले? होइन, त्यो त मैले कसरी भन्नु? बाटा हिँड्नुहोस्, तपाईँले हजारौँ मान्छे हुनुहुन्छ रवि चाहिँ चोखो छ भने त ल हेर्नुहोस्, जनतै नहुन्। ऊ ट्रम्पलाई अमेरिका फर्स्ट भने चाहिँ अमेरिकन जनताले भोट खसाले। अहिले के जात्रा भएको छ अमेरिका भन्नु? हेर्नु त अब
कुन होइन चाहिँ रविको विषयमा चाहिँ अध्यक्षज्यू रवि एउटैलाई चाहिँ अब पक्राउ परेको आधा घन्टामै घरमा गएर प्रहरीले अन्तिम इच्छा सोध्ने र पक्राउ गरिहाल्ने अनि अरू हेर्नु त धनराज गुरुङको विषय त्यत्रो रकम खाएका माया राईको विषय हेर्नु त तल बच्चा 27 लाख खायो भन्ने कुरा काङ्ग्रेस सांसद फरार सहकारी टोकीमा 8 अर्ब घोटाला छ त्यति मात्रै होइन नि उसले त्यत्रो रकम चाहिँ सिद्ध्याए खाएपछि पनि 2 चोटि गृहमन्त्री गराए 2 चोटि सांसद बनाए नि यिनीहरूले त्यो गुण नदेख्ने गैरकानुनी थुनामा राख्यो भनेर अहिले सर्वोच्च रिट प्राइज श्रीमती निकिता पौडेलले रिट हाल्नु भएको छ छुट्छन् उनी सर्वोच्चबाट छुट्ला नि तपाईँलाई के लाग्छ त्यो त फैसला पर्खनुपर्छ अहिले हामीले भन्न सकिन्न होइन किनभने उनी भाग्ने मान्छे एक प्रहर नष्ट गर्ने मान्छे त होइनन् होला त्यही भएर अन्तिम किन बाहिर छोड्दा के होला छोडेर अमेरिका किन नभाग्ने मान्छे एउटी पत्नी नभएर 4वटा पत्नी ल्याउने के देख्नुभयो र तपाईँ यस्तो पक्ष लिइरहनु भएको छ मैले भने हिजो पनि सदनमा भने आफ्ना मान्छेलाई केही नगर्ने कारवाही नगर्ने विरोधीलाई कारवाही गर्ने यसो गरेर तिमीले देश चलाउँदै हिजो सुन्नु भएन तपाईँले मैले तपाईँले त होइन अब त्यो तराईको पुलको विषयमा पनि के बाँसको पुलमा पनि 20 रुपियाँ कर तिर्नुपर्ने अवस्था भनेन तर्ने ल अनि स्विजरल्यान्ड बनाउनमा चाहिँ बाँसको पुल हाल्ने अनि त्यसपछि 20 रुपियाँ तिर्नुपर्ने नागरिकलाई ल भयो त स्विजरल्यान्ड होइन कुनै नागरिकले त 20 रुपियाँ पनि कमाउँदैन कतिपय नागरिकले एक दिनमा गरिब गुरियाले त कहाँ हुन्छ पुलै तर्नु भएन भनेपछि त तपाईँले यो कुरा बुझ्नुहोस् कि तपाईँको चाहिँ यो अहिलेको जुन यो करिब दक्षिण एसियाका कतिपय संसदको देशहरू त्यही पाकिस्तानै जानुहोस् कति जात्रा छ बङ्गलादेशै जानुहोस् कति जात्रा छ हेर्नुहोस् अहिले त भारत पाकिस्तान हेर्नु त युद्ध हुन लागेको छ अस्ति अब आतंकवादी हमला भयो 26 जना अन्धस्फोटे मारिए पर्यटकहरूलाई मारिदिए यो तपाईँको चाहिँ अहिले युग साम्राज्यवादको युग हो साम्राज्यवादको युग पुँजीवाद भनेको के हो भने जे गर्दा नि नाफा चाहियो तपाईँलाई बिहा गर्नु कसैसित पर्यो नाफा कति हुन्छ मित लाउनु पर्यो नाफा कति हुन्छ चित्रबासँग अन्तर्वाद लिनु पर्यो नाफा कति हुन्छ कतिले हेरिदिन्छन् युट्युब लगाएर जानुभयो त्यही हो तपाईँको उद्देश्य पनि मेरो उद्देश्य के भयो भने फलानुलाई फेमासलाई चाहिँ अन्तर्वाद दिएपछि मेरो विचार कति प्रचार हुन्छ जनतामा त्यसो भएर पुँजीवाद सबैको स्वार्थ हुन्छ अझ त्यसमा पनि स्वार्थ त भन्नु न बहुसङ्ख्यक जनताको चाहिँ हितमा चाहिँ काम हुनु चाहिँ त्यो समाजवादी व्यवस्था हो अहिले नेपालमा चाहिँ अब यहाँ खिचडी तन्त्र छ यो चाहिँ नि लोकतन्त्र पनि होइन यो खिचडी तन्त्र हो सबै कुरा मिलाएर खाने हो त त्यो निरङ्कुश राजतन्त्रको पारिवारिक तुलनामा यो ठिकै छ कमसेकम सत्ताधारीको नि भन्न पर्यो धेरैले खान पाछन् राम्रो भ्रष्टाचारीको त्यो पनि धेरै ठिकै भयो नि अहिले त्यो पञ्चायत कालमा धेरैले खाएको कहाँ तपाईँसँग करिब हिसाब दिन्थ्यो र नि होइन अहिले त अब कसरी पनि तर्क आज अध्यक्षज्यू राजाको पालामा झन्डै 4 लाख सबै कर्मचारी अहिले 36,900 मात्रै छ गणतन्त्र आएपछि भन्ने कुरा आएको छ अझै तुलना गर्यो भने त गणतन्त्रमै कम रहेछ नि त हिजो पनि त राजाको ठाउँमा राजा थियो रानी थियो छोरा बुहारी सम्धिनी सबै गर्दा 400-500 सांसद भन्दा बढी हुन्थे कतिले खान्थे कतिले त हुन्छ नि अब त्यसो हुनाले राजालाई अहिले रापरपाले नाम मात्रको बनाएर राख्ने भने यो षड्यन्त्र हो यो ठगी हो त्यस कारणले नेपाली जनताले विश्वास गर्दैनन् गर्न पनि हुन्न त्रिभुवन संवैधानिक भएर चाहिँ अब नेपाली जनताले बाटेको दाम्लो र ठोकिया किला बस्नु भनेर आएका हुन् त्रिभुवन दिल्ली भर्सन गरेर यहाँ आएर उनले चाहिँ न संविधान सभा चुनाव गराए न जनतालाई चाहिँ सत्ता हस्तान्तरण गरे महेन्द्रले चाहिँ 4 वर्ष आफू प्रधानमन्त्री भएको 5 वर्ष चाहिँ देशमा 30 वर्ष पारिवारिक शासन चलाए भन्नाले विगतको घटनाक्रमबाट पनि राजाहरू चाहिँ आलङ्कारिक संवैधानिक बस्न तयार हुन्छन् भन्ने कुरा विश्वास गर्न सकिँदैन हामीले विगतको घटनाक्रमले प्रश्न भइसक्यो 4 चोटि उनीहरूलाई चाहिँ वैधानिक बनाएर राख्न खोजेको नेपाली जनताले उनीहरूको आफ्नो हातमा सत्ता गएपछि निरङ्कुश शासन चलाएको हुनाले कुनै पनि हालतमा नेपाली जनता यी रापेका यिनी ठगहरूले भनेको होइन तर राजावादीहरूले भन्छन् यो देश राजाहरूले बनाएको हो तिमीहरूले बनाएको हो गणतन्त्रवादी नेताहरू बनाएको उसो भए यो सूर्य कसले बनाएको राजा शाहवंशले बनाएको ऊ चाहिँ घाम लाग्छ दिउँसो त्यो कसले बनाएको होइन अनि यो नेपाल त यो आर्जिनु यत्रो विकरण हुन पृथ्वीनारायण शाहवंश राजाहरूको भूमिका त होला नि त होइन यिनका मान्छेले होइन पृथ्वीनारायण शाहको योगदान छ हामीले पनि मान्छौँ
छरिएर रहेका 2224 राज्यलाई उनले एउटा नेपाल होइन यो देशका गणतन्त्रवादी नेताले देश बेचे तर राजाहरूको चाहिँ यो देश आफ्नो भएको हुनाले उनीहरूले संरक्षण गर्छन् बचाउँछन् भन्ने हाम्रो विश्वास छ भन्छन् उनीहरू राजावादीहरू। झुट कुरा हो तिनका, झुट कुरा। राजा छँदै होइन 40% चाहिँ नेपाल इन्डियामा गएको राजै त थियो त्यति बेला। राजाको बारेमा मन्त्रीसभा बैठकमा भारतको प्रतिनिधि पनि बस्थे होइन। त्रिभुवनको तपाईँ गोविन्द नारायण उतिएर भर्ना गरेर पठाएको नि के कुरा त्यो सब उटपट्याङ कुरा हो होइन। तर उद्योग धन्दा कल कारखाना चाहिँ बेचिए किन? बेचेको त गणतन्त्र आएपछि पुनर्स्थापना हुन किन सकेन? किन चल्न सकेन? यो देश त तपाईँ आफ्नो भन्नुभएको छ कुरा गर्नुहुन्छ तपाईँ। यो त बहुराष्ट्रिय कम्पनीले त्यहाँका शासकहरूले जे निर्देशन दिन्छन् त्यही कार्यान्वयन गर्ने हो नि यिनीहरू त। यिनी यहाँका हुँदैन नि। हुन्छ त्यसो त राजा भएकै बेलामा नीतिकरण हुन थालेको कुरा। सालमा तपाईँ चाहिँ ल बजेट तिमीलाई दिने हो भने शिक्षा स्वास्थ्य व्यापारले दियो तिमीले शासन गर्ने मात्रै हो। चाहिँ शिक्षा जिम्मा सरकारले लिने, स्वास्थ्यको जिम्मा सरकारले लिने, रोजगारी जिम्मा शिक्षा लिने, यिनी मन्जुर भइहाल्यो नि। 38 सालमा हो चाहिँ बहुराष्ट्रिय कम्पनीको यहाँ चाहिँ नीति लागू गर्यो। त्यति बेला जब पञ्चायत थियो होइन? पञ्चायतै थियो नि। प्रकाश चन्द्र थिए चाहिँ त्यति बेला अर्थमन्त्री। यो बोक्ने मान्छे पञ्चायतमै पञ्चायतकै काल उद्योग धन्दा स्थापना हो त्यति बेलै बन्द हुन थाल्यो। अमेरिका र तपाईँ चाहिँ बेलायतले उदारीकरण भन्छ त्यसलाई। उदारीकरण भन्ने कुरा के हो भने उनीहरूका पुँजीवादी देशहरूबाट त्यहाँ जुन सामान उत्पादित हुन्छन् ती चाहिँ सस्तो भन्सारमा संसारभरि जान पाउने भनेपछि हामीले यहाँ उत्पादन गर्ने छोराछोरी मात्रै यहाँ कल कारखाना भए त उनीहरूका सामान बिग्दैन, बिग्छ। कति प्याज लसुन आउँछ चाइनाबाट भन्नुहोस् भारतबाट। त्यसो भएर सबभन्दा यिनी साम्राज्यवादीहरूको तिहारमा मालै त भारतबाट आउँछ। पुँजीवादी देशहरूको चाहिँ योजना के हुन्छ भन्दाखेरि हाम्रो जस्तो कमजोर राष्ट्रका शासकहरूलाई खेलाएर यहाँ चाहिँ उत्पादन केही गर्न नदिने मान्छे बाहेक। मान्छे उत्पादन भए त उनीहरूलाई काम लाग्छ होइन। त्यस कारणले यहाँ प्याज नहुने, लसुन नहुने, खुर्सानी नहुने, धान चामल नहुने यो सबै बन्द गरेर उतिबाट आउँछ। युक्रेन र रुसको युद्ध भयो त्यहाँबाट आउने तपाईँ चाहिँ चोखेनीको तेल भुटन तेल त धेरै त्यहीँबाट आउने, कोदो आउने त्यहीँबाट आउने छ। अनि यही निर्यात व्यापार बढ्यो भनेर फेरि केही मन्त्रीहरू नेताहरू खुसी हुन्छन् होइन नेपालको निर्यातबाट आखिरमा उतैबाट ल्याएर यताबाट अलिकति सप्लाई गर्ने रहेछ। उतैबाट आयात गर्ने अनि यहाँबाट अलिकति कच्चा पत्ता उताबाट आयात गर्ने यताबाट बनाएर निर्यात गर्ने हो। के फाइदा त खासै हुँदैन त्यसमा। भनेको कुरा के हो भन्दाखेरि तपाईँ चाहिँ नि कमजोरलाई शोषण गरेर सीमित मान्छेले चाहिँ के गर्ने नाफा खाने। हेर्नुहोस् अब अमेरिकाले एउटा कुन चाहिँ चाहिँ अब 50 लाख हो कति डलर दिएपछि उहीँ बस्न पाइने, अमेरिकी नागरिक हुन पाइने भने 50 लाख डलर नेपालको झन्डै 65 करोड जति नाफा। त्यसो भएको हुनाले जबसम्म मानव जातिले साम्राज्यवादको चाहिँ अन्त्य गर्दैन साम्राज्यवादले यो विश्व नै खरानी पार्छ। हेर्नु मानव जातिले साम्राज्यवादलाई ध्वस्त पारेन भने अब कतिपय शक्ति राष्ट्रसँग आणविक अस्त्र छ। रुससित छ, चीनसित, भारत पाकिस्तानसँग छ, भारतसित छ, पाकिस्तानसँग छैन। होइन छ पाकिस्तानसँग छैन आणविक अस्त्र छैन। हेर्नुहोस् मान्नुहोस् दक्षिण एसियामा भारतसित छ, चाइनासित छ। हेर्नुहोस् है इरानसित छ भन्नुहोस्, इरानसित अरब मुलुक। अझै इरानसँग चाहिँ अझै शङ्का घेरामा पाकिस्तानसँग छ क्या यो कुरा चाहिँ। पाकिस्तानसँग छ, भारतमा भन्दा धेरै पाकिस्तानमा छ। त्यो होला ल भइहाल्यो। इरानसँग चाहिँ बरु कन्फ्युजन छ कि छैन भन्ने एउटा इरानमा छ त। अहिले अमेरिकाले त्यहाँ सम्झौता गर्न कोसिस गरिरहेको छ नि। त्यसो भएको हुनाले आजको चाहिँ अन्तर्राष्ट्रिय परिस्थिति तपाईँ चाहिँ यो संसार एकदम तपाईँ चाहिँ नि एउटा ठुलो एउटा आगोको चाहिँ मुस्लो माथि उभिएको छ। या त मानव जातिले साम्राज्यवादलाई खतम पार्नुपर्छ। यदि साम्राज्यवादलाई मानव जातिले खतम गरेन भने पृथ्वी नै ध्वस्त हुन्छ र संसार ढुङ्गिमा जान्छ। अब बन्द गरौँ। अब अन्त एउटा मात्रै प्रश्न, अब के नयाँ पार्टी बन्ने कुराहरू बालेन छोडिमगागले सुमनाहरूले पार्टी बनाउने कुराहरू आइरहेको छ। यिनीहरूले के वैकल्पिक शक्तिको रूपमा यिनीहरूलाई उभ्याउन सक्ला? नयाँ कुरा होइन होइन। यी काङ्ग्रेस एमाले बदनाम भए घुस खाए भनेर चाहिँ अमेरिकाबाट आएको थिए होइन, घन्टी बजाए नि सबै। अनि सहमन्त्रीबाट राजीनामा दिए नि उनले त राष्ट्रसभाको सुमनाले। अब यहाँ नाफा देखिँदैन होला यहाँ बस्दा। त्यही हो। बालेनको यो काठमाडौँ टावरको विषयमा विवाद चाहिँ उहाँले लामो स्ट्याटस मार्फत यहाँ
अब यहाँ साना व्यापारीहरूले चाहिँ 100 कमाउने तर महानगरले 3 रुपियाँ कमाउने, यो घाटामा जाने अर्बौँ घाटा, 1 अरबभन्दा बढी घाटा लाग्दै अहिलेकै प्रक्रियाबाट चाहिँ यो काठमाडौँ टावर बनाउन दिने हो भनेर एकदम लामो स्टार्ट पनि लेख्नु भएको छ। यसमा के देख्नु भएको छ यो एक ढङ्गको अब त्यहाँ प्रमुख प्रसाद सरोज गुरागाईले अब फेरि उपप्रमुख कर्मचारीहरू मिलेर फेरि कार्यालय प्रवेश गराउने कुराहरू, तालै फोडेर कार्यालय प्रवेश गराउने कुराहरू भयो। महानगरको भवण्डरलाई कसरी हेर्नु भएको छ, यो काठमाडौँ टावरको विषयको विवादलाई कसरी हेर्नु भएको छ अध्यक्ष? अन्त्यमा यो लडाइँ चाहिँ ठुला पार्टीहरूको बिचको प्रतिस्पर्धा हो, लुटपाटको प्रतिस्पर्धा हो। त्यसमा चाहिँ कमसेकम त्यो बालेनले घुस खाएको सुन्न परेको छैन मैले, त्यही भए नि मैले त ठिकै हो भनेको छु। त्यो चाहिँ टावर बनाउँदाखेरि त्यो चाहिँ विधिपूर्वक बनाउनु पर्छ भएन, त्यो नबनाएको कारणले कसै कर्मचारीले गल्ती गरेपछि उसलाई कारबाही पनि गर्न नहुने। अब नेताहरू भ्रष्ट भएपछि तिनका मातहतमा चल्ने ठुलो सङ्ख्या कर्मचारी पनि भ्रष्टै छन्। अब त्यो भ्रष्टलाई कारबाही गर्न मिल्दैन, कुरा त त्यो हो नि। उदाहरण त तपाईँको चाहिँ नि अब कति मान्छे छन् नेपालमा, रवि चोक हो, यस कारणले भनेको छ नि काङ्ग्रेसभित्रकाले चाहिँ जति अपराध गरे पनि एमाले माओवादीभित्रका चोखा हुने बच्ने। अब उसलाई परे भएर त्यसका रिसाल त होइन नि, बरु भन्नुपर्ने त के भने कुनै पनि पार्टीमा, कुनै पनि संस्थामा, कुनै पनि ठाउँमा काम गर्ने जोसुकै होस्, अपराधीलाई चाहिँ अब दोषीलाई कारबाही हुनुपर्छ। हिजो पनि मैले भने नि तिमीहरूका आफ्ना पार्टीकालाई कारबाही नगर्ने, अरू विरोधीका कारबाही गरेर मान्छन् जनताले भने त मैले हिजो बोले छु। हस्, हुन्छ ल। यो अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय र संवादलाई यहाँले धेरै धेरै धन्यवाद। समाजको आवाज.com